मित्रहरू, यदि तपाईहरू प्रोफेसनल सेफ बन्ने सोच बनाइराख्नु भएको छ र तपाईहरू डाउटमा हुनुहुन्छ कि म कुन चाहिँ क्युजिनलाई चुज गरौँ, कुन चाहिँ किचनलाई चुज गरौँ, हट किचनलाई चुज गरौँ अथवा कोल्ड किचनलाई अथवा बेकरी पेस्ट्रीलाई चुज गरौँ अथवा बुचरीलाई चुज गरौँ भनेर तपाईहरू डाउटमा हुनुहुन्छ भने स्पेसली यो भिडियो तपाईहरूको लागि हो। कृपया यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेर्नुहोला। Close till I get up, time is barely on our side. हेलो एन्ड नमस्ते एभ्रिवान, हाउ इज एभ्रिथिङ। हामी सेफ उत्तम तपाईहरूलाई स्वागत गर्न चाहन्छु कुलिनरी नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, यदि तपाईहरू कुलिनरी नेपाली सेफ युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुको साथसाथै नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। यदि तपाईँले नोटिफिकेसन बेललाई इनेबल गर्नुभयो भने मेरो आगामी भिडियोहरू तपाईँहरूले सजिलैसँग नोटिफिकेसन पाउनुहुनेछ र सजिलैसँग हेर्न पाउनुहुनेछ। मित्रहरू, योभन्दा अगाडिको भिडियोमा मैले कुलिनरी भनेको के हो, सेफ भनेको के हो, कुक भनेको के हो, प्रोफेसनल सेफ र कुकमा के भिन्नता छ र हस्पिटालिटी म्यानेजमेन्ट नेपालमा कहाँबाट कति टाइम ड्युरेसनको कुन कोर्स कति लगानीमा चाहिँ हामी गर्न सक्छौँ भनेर मैले विस्तृत रूपमा जानकारी गराएको धेरै भिडियोहरू मैले बनाइसकेको छु। यदि त्यो भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म दिनेछु। मित्रहरू, तपाईँहरूले डिस्क्रिप्सनमा गएर चाहिँ त्यो भिडियोको लिङ्क क्लिक गर्न सक्नुहुनेछ। मलाई धेरैजना मित्रहरूले सोधिराख्नु भएको थियो कि एउटा प्रोफेसनल सेफ बन्नको लागि कुन चाहिँ कुजिन राम्रो हुन्छ, कुन चाहिँ किचन एकदम उपयुक्त हुन्छ भनेर सल्लाह दिनु न भनेर चाहिँ धेरैजना मित्रहरूले भन्नुभएको थियो। वास्तवमा म पनि स्टार्टिङ टाइममा जहिले चाहिँ मैले कुलिनरी कोर्स सकेर चाहिँ जबको लागि चाहिँ स्टार्ट गर्ने क्रममा चाहिँ म पनि वास्तवमा कन्फ्युज थिएँ कि कुन चाहिँ कुजिन राम्रो होला, कुन चाहिँ किचन चाहिँ पर्फेक्ट होला भनेर। वास्तवमा मित्रहरू, हामीसँग कुकिङ र फुड सम्बन्धी प्यासन छ र हाम्रो एम हबी प्रोफेसनल सेफ बन्ने छ भने डजन्ट म्याटर व्हिच कुजिन एन्ड व्हिच किचन, हामीले जुनसुकै कुजिनलाई चुज गरे पनि सेफको करियर स्टार्ट गर्न सक्छौँ। मित्रहरू, जुनसुकै कुजिनको लागि पनि बेसिक कुराहरू, बेसिक नलेजहरू एउटै नै हो। हामीसँग यदि बेसिक कुकिङ नलेज 5वटा बेसिक कुकिङ नलेज चाहिँ छ भने हामीले सजिलैसँग हाम्रो सेफको करियर चाहिँ स्टार्ट गर्न सक्छौँ। मित्रहरू, म हाम्रो बेसिक कुकिङ नलेज चाहिँ 5वटाहरू के पर्दछन् भनेर चाहिँ म सरस्वती भन्न गइरहेको छु। फर्स्टमा चाहिँ नाइफ स्किल र टाइप अफ कट्स। यदि हामीले चाहिँ नाइफ चाहिँ कसरी कहाँबाट चाहिँ कहाँनिर समाउने र कस्तो तरिकाले चाहिँ नाइफ ह्यान्डल गर्ने, कुन प्रकारको भेजिटेबललाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ समाएर चाहिँ ग्रिप तरिकाले चाहिँ हामीले नाइफ पक्रिने र कटिङहरू चाहिँ सबै कटिङहरू चाहिँ बेसिक कटिङहरू चाहिँ हामीले चाहिँ थाहा हुनुपर्दछ। सेकेन्डमा कुकिङ मेथड। वास्तवमा कुकिङ चाहिँ इजी छैन। हामीहरूले चाहिँ धेरै प्रकारको कुकिङ मेथडहरू चाहिँ हामीले सिक्नु पर्दछ एउटा सेफ करियरको चाहिँ स्टार्ट गर्नको लागि। त्यो चाहिँ म योभन्दा पछिको भिडियोहरू म स्पेसली रूपमा कुकिङ मेथडहरूको चाहिँ के छ त भनेर चाहिँ म अर्को भिडियोमा बनाउने नै छु। थर्डमा कुलिनरी टर्म्स, किचनको चाहिँ टुल्सहरूको नाम भनौँ न, अथवा चाहिँ कुलिनरी टर्म्सहरू चाहिँ के हुन्छन् त, के युज हुन्छ भनेर चाहिँ त्यो कुरा पनि सेफ करियर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ बेसिक नलेज चाहिँ थाहा हुनुपर्दछ। र फोर्थमा फुड सेफ्टी र कुकिङ सेफ्टी। फुड सेफ्टी भन्नाले चाहिँ हाइजिन हिसाब चाहिँ थाहा हुनु पर्यो, कसरी चाहिँ एउटा प्रोपर वेबाट चाहिँ फुड सेफ्टी गरिन सकिन्छ र कुकिङ गर्ने क्रममा चाहिँ हामीले एक्सिडेन्ट बिना चाहिँ कसरी काम गर्ने भनेर चाहिँ त्यो पनि चाहिँ एकदम ध्यानमा राखेर चाहिँ त्यसको बेसिक नलेज पनि थाहा हुनुपर्दछ। र लास्टमा चाहिँ फिफ्थमा चाहिँ कन्सिस्टेन्सी अफ स्टक, सुप र सस। यो 3टा कुराको चाहिँ कन्सिस्टेन्सी, कलर,
टेक्सचर र टेस्ट चाहिँ कस्तो हुन्छ भनेर बेसिक नलेज थाहा भयो भने यी 5वटा कुराहरूले चाहिँ धेरै नै सेफको करियरलाई चाहिँ मद्दत पुर्याउँछ मित्रहरू। यो 5वटा कुकिङ नलेज जुनसुकै कुजिनको किचनमा पनि लागू हुन्छ, जुनसुकै सेफलाई पनि नब्बे नहुने बेसिक नलेज हो। मित्रहरू, आज भोलि वर्ल्डको टप 5 कुजिनहरू चाहिँ कुन कुन छ त भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। फर्स्टमा चाहिँ फ्रेन्च कुजिन पर्दछ, सेकेन्डमा इन्डियन कुजिन, थर्डमा चाइनिज कुजिन, फोर्थमा इटालियन कुजिन र फिफ्थमा चाहिँ मेक्सिकन कुजिनहरू पर्दछ। यी टप 5 कुजिनहरू हुन्। वास्तवमा नम्बर 1 मा चाहिँ फ्रेन्च कुजिन पर्नुको कारण चाहिँ विभिन्न कुलिनरी टर्म्सहरू चाहिँ फ्रेन्च वर्ड नै हुने भएको कारणले र कुलिनरी बेसिक कुराहरू चाहिँ वास्तवमा धेरै वर्ष पहिले फ्रेन्चबाट चाहिँ आएको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि धेरै सेफहरूको झुकाव चाहिँ फ्रेन्च कुजिनमा बढिरहेको पाइन्छ। मित्रहरू, वास्तवमा आजभोलि सबै स्टार होटेलहरूमा र कोर्स बाई कोर्स खाना भएको रेस्टुरेन्टहरूमा किचनलाई काम गर्न सजिलो हुने गरी 4 किचनमा भाग लगाइएको पाइन्छ। हट किचन, कोल्ड किचन या गार्मेन्जर किचन, पेस्ट्री बेकरी किचन र बुचरी। म छोटकरी रूपमा सबै किचनहरूको एक्सप्लेन गर्दछु। पेस्ट्री बेकरी किचन भनेको डेजर्ट प्रोडक्ट गर्ने किचन हो, जहाँ फ्लावर र सुगर अनि क्रिम बेस्ड फुडहरू ओभनमा बेक गरेर विभिन्न ब्रेड, कुकिज, केक्स, पेस्ट्रिजहरू बनाइन्छ। वास्तवमा मित्रहरू, पेस्ट्री र बेकरीलाई साइन्सको रूपमा पनि लिइन्छ। त्यसैले पेस्ट्री बेकरीमा जुनसुकै डिस बनाए पनि रेसिपी, इन्ग्रिडियन्ट्स एक्ज्याक्ट हुनुपर्दछ। अलिकति पनि घटिबढी भयो भने डिस राम्रो प्रोडक्ट हुँदैन मित्रहरू। अब कुरा गरौँ कोल्ड किचन अथवा गार्मेन्जे किचन। यो कुन किचन हो त जहाँ स्टार्टर, फर्स्ट कोर्स डिस, विभिन्न किसिमको सलाद, क्यानपे, कोल्ड कट्स, स्यान्डविच, टेरिन लगायत विभिन्न कोल्ड आइटमहरू बन्ने किचन नै कोल्ड किचन या गार्मेन्जे किचन हो। कोल्ड किचन या गार्मेन्जर किचनमा स्टार्टरको साथसाथै विभिन्न फ्रुट, भेजिटेबल र आइस कार्भिङ पनि गरिन्छ। त्यसैले गार्मेन्जर सेफलाई आर्टिस्ट सेफको रूपमा पनि लिइन्छ। अब कुरा गरौँ बुचरी। बुचरी भन्नासाथ ठेट नेपालीमा बच्चाला भन्ने बुझिन्छ, तर होटेल तथा रेस्टुरेन्टमा बुचरीमा चाहिँ एउटा भनौँ न जीवजन्तुहरूको, पशुपन्छीहरूको चाहिँ काटमार त्यही गरिँदैन, तर बाहिरबाट सप्लायरबाट चाहिँ रेडी भइसकेको एउटा चाहिँ काटमार गरिसकेको मिटहरू चाहिँ फेब्रिकेसन मात्र गर्नलाई बुचरीमा ल्याइन्छ। बुचरीमा विभिन्न किसिमको मिट, पोल्ट्री आइटम, सेलफिस र सीफुडको हाइजेनिक तवरले किचनको अर्डर अनुसार फेब्रिकेसन गर्ने ठाउँ हो, जहाँ किचनको अर्डर अनुसार मिट, पोल्ट्री, सीफुडलाई चाहिँ रेडी टु कुक पर्सनमा कटिङ गरिन्छ। बुचरी किचन धेरै कोल्ड हुने किचन हो, जहाँ किचनमा चाहिँ चिसो मिट, फिससँग चाहिँ काम गर्नुपर्दछ भने धेरै हेभी कन्टेनरहरू चाहिँ हामीले लिफ्टिङ गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ हट किचनको। वास्तवमा हट किचनलाई एउटा कुलिनरीको चाहिँ मुटु मानिन्छ, किनकि जुन पनि कुजिनको जुनसुकै हट प्रकारका खानाहरू प्रोडक्ट हुने किचनलाई चाहिँ हट किचन भनेर बुझिन्छ। वास्तवमा आजभोलि हट किचनलाई पनि 2टा सेक्सनमा चाहिँ विभाजित गरिएको पाइन्छ। एउटा चाहिँ सते सेक्सन र अर्को ग्रिल सेक्सन। अब मित्रहरू, हामीले होटेल म्यानेजमेन्ट अथवा कुलिनरी कोर्स चाहिँ डिग्री गऱ्यौँ भने यी 4वटा किचनहरूको चाहिँ स्पेसली बेसिक कुराहरूको चाहिँ हामीलाई नलेज स्पेसली रूपमा चाहिँ दिन्छ र हामीले चाहिँ पछि गएर कुनै पनि एउटा किचनमा चाहिँ स्पेसली रूपमा चाहिँ काम गर्न सक्छौँ मित्रहरू। जुनसुकै किचनमा या जुनसुकै कुजिनको सेफ बनेर काम गरे पनि हामीलाई चाहिँ संसारमा रातारात सफल सेफ बन्ने कुनै पनि सूत्रहरू बनेको छैन। सधैँ प्यासनेट भएर आफ्नो रेस्पोन्सिबिलिटी निभाउन, आफ्नो ड्युटीमा डेडिकेसन भएर टिमवर्क गऱ्यौँ भने, सधैँ नयाँ नयाँ टेक्निक्सहरू सिकेर आफ्नो आइडियालाई पनि मिक्स गरेर केही क्रिएटिभिटी गऱ्यौँ भने हामी चाँडोभन्दा चाँडो
हाम्रो गोल्स र ड्रिम्सलाई चाहिँ एचिभ गर्न सक्छौँ मित्रहरू मलाई आशा छ तपाईहरूले यो भिडियो हेरेर तपाईहरूको कन्फ्युजन चाहिँ तपाईहरूले हटाउनु भयो भनेर मलाई यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो। तपाईहरूलाई थ्याङ्क यू सो मच।